तिमी आँखाले हत्या गरे है तिमीहरूले? कानमा सुने मात्र मैले। कति टाढा थियो तिमी त्यो झाडी कति टाढा थियो त्यहाँबाट? 200 मिटर जति टाढा थियो होइन? गाडीबाट उठ्दै थिएँ, भूपेन्द्र गेटमा छिर्दै थिएँ, अनि त्यो आयरन भन्नेले भूपेन्द्रको टाउकोमा यस्तो समातिहाल्यो, समातेर गेटभित्र छिराइहाल्यो। छिराइसकेपछि अरू आयो स्कुटीमा, अरू मेरो मुखमा टर्च लगाएर कहाँ होस् भन्न लगाए। मैले माउ गर भने अनि सब भूपेन्द्रको ठाउँ गइकेँ भित्र। अनि म भागेर अनि उता गाडीमा लुकेँ पछाडि। त्यहाँपछि भूपेन्द्र कराउँदै थिएँ, आफू होसमा भएन। त्यहाँपछि खोजेनन् अर्को कुरा, यता के भन्ने कुरा भयो? गरे खोजिरहेको थिएँ, यता उता गइरहेको थिएँ बाइकहरू। सुरुमा भूपेन्द्र ठाउँ आँखा गयो कि तिनीहरूको, उतिर बाइकबाट उठ्यो। म त उल्टो फर्केको थिएँ, हेलमेट खोल्दै थिएँ, सिधै भूपेन्द्र भित्र जान लगाइसकेको थिएँ कि आँखा त्यहाँ कि भूपेन्द्र कपिल थिएन। कपिल त थिएन, आर्यनले कपिल त आफू लुगा थियो त्यहाँ, हामीले त्यो लुगा पनि भेटायौँ। आर्यनले हान्न लगाएको थियो कि, यस्तो समातेर हान्न लागेको थियो। त्यो अगाडिको केरा बारीमा पुरै केटाहरू जम्मा भएको थिएँ। केटाहरू जम्मा भइसकेपछि अनि चिसा भन्ने टिका बोकेको केटाहरू जम्मा भइसकेको थिएँ। अनि त्यो जम्मा भइसकेपछि अनि हामी हिँड्दै बाइक चलाउँदै थिएँ म, अनि रोक गरेँ उताबाट एउटाले। अनि मैले कुदाएँ, झन् कुदाएर अनि कुदाएर भाग्दा भाग्दै पछाडि लाग्न लागि स्कुटीहरू, स्कुटी अनि पछाडि बाइक आउँदै थियो, स्कुटी पछाडि ल्यायो। दाइ नजाउँ यस्तो यस्तो रोकेर आउँदै, दाइ नजाउँ भने कहाँनिर भन्यो तिमीले? त्यही यता बिच बाटोमा। ए, बिच बाटोमा भन्यो तिमीले? भूपेन्द्र के भन्यो भूपेन्द्रले? अन्त त्यो तेरो कुरा पनि सही हो, जाउँ के भन्न, मोटेलाई म सेभ गरिहाल्छु, त्यहाँ चिनेको मान्छे छन् भने। भूपेन्द्र बडुवाल लम्कीचुवा नगरपालिका निवासीको चाहिँ टिकापुरमा चक्कु प्रहार गरेर हत्या भइसकेपछि हामी यसको वास्तविकता बुझ्नको लागि आएका छौं। र जुन दिन घटना भएको थियो त्यो दिन चाहिँ सँगै उहाँ चाहिँ रहनुभएको थियो भन्ने कुरा चाहिँ हामी बुझ्नमा आएको छ। खास के भएको थियो त्यो भनिदिनु न अलिकति भाइ। पछि जिममा रहेछन्, म फोटो खेल्न आइसकेपछि मलाई जिममा आइज भाइ भनेर बोलाएँ। अनि म जिममा गएर भूपेन्द्रलाई लिएर आएँ, अनि आफ्नो बाइक मैले घरमा राखेँ। अनि भूपेन्द्रले अनि भूपेन्द्रको बाइकमा गएर सिधै त्यो आस्थामा गयौँ हामी। आस्थामा गएर खासाहरू खायौँ, भूपेन्द्र थिएनन्। भूपेन्द्र एकचोटि गाइपुग्यो, अनि म खाजा खाइरहेको थिएँ। खाजा खाइसकेपछि एकचोटि भूपेन्द्र आयो, जाउँ मेरो घर खाना साना खान जाउँ भने। मैले भूपेन्द्रको घर गएर खाना साना खायौँ दुईजनाले। अनि त्यहाँ रेस्टुरेन्टमा पछाडि उता अर्को घरमा कटेजमा सुत्छु भनेर निस्क्यौँ। अनि त्यहाँ हामी गएनौँ, हामी सिधै अनि आस्थामै आयौँ। आस्थामा आइसकेपछि कपिल दाईको फोन आयो। कपिल दाईले यस्तो यस्तो मलाई पुलिसले लगाएछ, अनि मलाई बचाउन आयो भनेर बोलायो, भूपेन्द्रलाई बोलायो। अनि भूपेन्द्रले चाउन भन्यो, मैले दाईतिर अलि कहाँ जाने भने हामी निस्क्यौँ। त्यहाँपछि पेट्रोल छैन भनेर भन्यो भूपेन्द्रले त्यो कपिललाई। पेट्रोल हाल भने रहेछ, अनि पेट्रोल अनि त्यो एउटा दाइसँग पैसा मागेर पेट्रोल हाले। पेट्रोल हालेर अनि निस्क्यौँ हामी निस्किने बेला। अनि कति बजे थियो लगभग त्यो तिम्रो हिँड्दाखेरि यहाँबाट लम्पियो टिकर जाँदाखेरि? यस्तो 6-7 बजे। 6-7 बजे थियो नि। कपिलले चाहिँ बोलाए पनि बल्ल टिकापुरसँगै तिनजना गएको, कपिलसँगै कसरी गएको? कपिल त टिकापुरमा लुकेर बसेको थियो, टिकापुरमा छु भनेर बचाउन आइज भने लम्किन्छु भनेर यस्तै खेतमा लुकेर बसेको छु, मलाई बचाउन लिन आइज भने। पुलिसले लगटा भने कि केटाहरूले लगटा भने? त्यो कर्णाली केटा, ए कर्णाली केटाहरूले मलाई लगटा छन्, मलाई बचाउन हो भनेर तिमीहरूलाई भने बचाउन। त्यसपछि टिकापुर सुरुमा कहाँ गयो, त्यहाँ पुग्दाखेरि कहाँ पुग्यो, कसरी भेट भयो, कसरी कुरा भयो? अनि त्यहाँपछि अनि बाटोमा अनि त्यो कपिल दाईले एउटा लोकेसन दियो, नौलो रिसर्च भन्ने। अनि त्यहाँपछि हामी त्यो भूपेन्द्रले आफ्नो मनोज भट्टला भन्ने मामालाई फोन गरेँ टिकापुरको।
अनि त्यो मनोज बाबाले अनि त्यो लोकेसन त कहीँ भेटाएन भान्जा भने, अनि त्यहाँपछि अनि मैले दही नजाउँ यस्तो यस्तो रोकेर हजुर दही नजाउँ भने कहाँनिर भन्यो तिमीले? त्यही यता बिच बाटोमा। ए बिच बाटोमा भन्यो तिमीले? भूपेन्द्र के भन्यो त भूपेन्द्रले अन्त सोचे? त्यो तेरो कुरा पनि सही हो, जाउँ के भन्नु, मोटेलाई म सेभ गरिहाल्छु, त्यहाँ चिनेको मान्छे छन् भने। अनि त्यहाँपछि हामी अझ गयौँ, त्यहाँपछि अनि सिधै अनि त्यो दाइले लो यस्तै केराबारीतिर हो भन्यो, शिव मन्दिरतिर हो भन्यो त्यो दाइले मनोज भन्नेले। अनि मनोज भन्नेले भनिसकेपछि हामी अनि सिधै त्यो सिधै दुर्गोलीको बाटो आएर, अनि दुर्गोलीको बाटो आएर अनि त्यो नागेटाबाट छिरेर जमरापुलबाट गएर अनि त्यो शिव मन्दिरको बाटोबाट छिरेर केराबारीतिर गयो। केराबारीतिर गएर सोध्यौँ, यता अर्को केराबारी पनि छ भने हामी सिधै जाँदाखेरि अनि हामी भेटाउँदै भेटाएनौँ, त्यो लोकेसनै भेटाएनौँ। लोकेसनमा भेटाउँदाखेरि अनि भूपेन्द्रले कविन्दालाई कल गरेर ल लास्टमा कहीँ भेटिन लागेन, सिद्धार्थै आइजो भने, सिद्धार्थ अगाडि आइजो भने। सिद्धार्थ अगाडि आउँदाखेरि त्यो अगाडिको केराबारीमा पुरै केटाहरू जम्मा भएको थिए। केटाहरू जम्मा भइसकेपछि अनि चिचिसा भन्ने टिका बोकेको केटाहरू जम्मा भइसकेको थियो। अनि त्यो जम्मा भइसकेपछि अनि हामी हिँड्दै बाइक चलाउँदै थियौँ, अनि रोक गऱ्यो उताबाट एउटाले, अनि मैले कुदाएँ, झन् कुदाएर अनि कुदाएर भाग्दा भाग्दै पछाडि लाग्न लाग्यो स्कुटीहरू, स्कुटी अनि पछाडि बाइक आउँदै थियो, स्कुटी पछाडि लाग्यो। अनि पछाडि लागेपछि अनि त्यो बाटो नागरिकता बनाउनुबाट छिरेर हामी ठ्याक्क सिद्धार्थ होटल अगाडि उता साइडमा मामा घर थियो भूपेन्दाईको, अनि त्यहीँ हाल मामा घरमा हाल, मेरो मामा घरमा रोक भने भूपेन्दाईले, अनि मैले त्यहीँ रोकेँ। तिनीहरू ठ्याक्क आइहाले, म गाडीबाट उत्रिँदै थिएँ, भूपेन्दा गेटमा छिर्दै थिएँ, अनि त्यो आइरन भन्नेले भूपेन्दाईको टाउकोमा यस्तो समातिहाल्यो, समातेर गेटभित्र छिराइहाल्यो। अनि छिराइसकेपछि अरू आयो स्कुटीमा, अरू मेरो मुखमा टर्च लगाएर कहाँ आउँछ भन्न लगाए। मैले मामा घरमा भने, अनि सब भूपेन्दा ठाउँ गइकेँ भित्र। अनि म भागेँ, अनि म भागेर अनि उता जाडीमा लुकेँ पछाडि। त्यहाँपछि भूपेन्दा कराउँदै थिए, आफू होसमा भएन, हानेको देखेको थियो कि कसरी हाने भन्दै थियो रडमा, तिमीले बाइक चलाइरहेको थियो होइन, पछाडि पसाएको थियो होइन, त्यस्तो भएन, रोकिसकेपछि निस्किँदाखेरि भयो। कपिल थिएन, कपिल त थिएन, आर्यनले कपिल त आफू लुगा थियो त्यहाँ, हामीले त्यो लुगा पनि भेटाएन, हान्न लगाएको थियो, यस्तो समातेर हान्न लागेको थियो, अनि भित्र लगेको थियो, उत्रिन लगाएको थिएँ। अनि अरू त्यो स्कुटीमा अरू आइरहने चाहिँ मलाई सोधेँ क्या, कहाँ आओस् भनेर, अनि सोधेँ, अनि मैले अनि मामा घर भने, त्यहाँपछि अनि आर्यन भन्नेलाई चिने, अनि त्यहाँपछि स्कुटीमा टिका बोकेको थिएँ, पछाडि कुन नविन्दहरू पनि आउँदै थिए, बाइकमा यति पाँच छवटा बाइक थिए, स्कुटीहरू आउँदै थियो पछाडिबाट। अनि म भागेर लुकिहालेँ, मेरो सिलगढी तपाईँ कति घन्टासम्म त्यहाँ लुक्यो भन्ने कुरा थियो नि, आधा घन्टा जति लुक्यो खोजेन, अर्को केटा यता के भन्ने कुरा भयो, गरेको यताउता गइरहेको थियो बाइकहरू, भेटाएको तिमीलाई हान्थ्यो होला नि, मलाई पनि मार्ने, तिमीलाई भेटाएको भयो, तिमीलाई पनि हान्थ्यो होइन, सुरुमा भूपेन्दाको आँखा गयो कि तिनीहरूको, उतिएर बाइकबाट उत्यो, म त उल्टो फर्केको थिएँ, हेलमेट खोल्दै थिएँ, सिधै भूपेन्द भित्र जान लगाइसकेको थिएँ, आँखा त्यहाँ हो कि भूपेन्द भनेपछि भूपेन्द्र त्यहाँबाट भागेर घरतिर गयो, त्यही घरमै उठ्थ्यौँ क्या, हामी गेटभित्र छिर्दै थिएँ, अनि त्यहाँमा अनि आएर अनि त्यो चेनभित्र त्यो छिरे आले भन्ने के बोल्नु थियो, त्यसलाई खुट्टामा लियो, घाँटीमा चेपेर माथिबाट हान्दै थियौँ, यस्तरी हान्यौँ भन्ने कुरा झाडीमा सुने कि कस्तो के नै, चेनभित्रको म बसेको लगेँ, जो लगाएको थियो, अनि त्यो एउटा साई भन्ने थियो नि, जो साई भन्ने त्यहाँ थियो कि थिएन, जयेन्द्र साई भन्ने, जयेन्द्र साई थिएन, तिमीहरू लम्बीबाट दुईजना मात्रै भयो होइन,
अनि उनीहरू सबै टिका उनीहरूको चाहिँ सबै ग्याङ थियो उनीहरू पुरै प्लान बनाएर बसेर जुन हामी फेला पर्यो त्यो जस्तो हामी गएन थिएन तिमीहरूको पहिला भएको थिएन मेरो त केही भएको थिएन भूपेन्द्रलाई कहाँ त्यो जुङ्गामा थुनेर एकचोटि गन्सन देखाएर गएर गन्सन देखाएर $9 अनि यो सुन्नु न यो ट्याटो स्याटो बनाउने कुरा भन्छ नि यो के हो नन्दो सरकार यताउता भन्ने त्यो के हो खास त्यो नन्दो सरकार रोयल गेम के नन्दो स्क्वाड भनेको त्यही तिनीहरूकै गेम हो चिसाउनुको गेम सबै चिसा पनि त्यो खास त भूपिन्दरलाई त्यतिखेर भूपिन्द तिम्रो साथी पनि होइन भूपिन्दरले केही भन्यो कि न त्यहाँ त्यो थुन्नु कारण के हो त्यो झुनामा केही भन्यो भनेको थियो तिमीसँग कुरा गरेर नि त्यो बेला त्यो थुन्नुको कारण हाम्रो गाउँमा आइज भनेर हो कि हाम्रो गाउँमा आइज भनेर होइन हुन्छ यति नै लगाउन अर्कै बोल्ने यो अर्कै छ अब तिनीहरूलाई अब तिनीहरूलाई मार्ने पर्छ भन्ने मारेको सत्यमा यो साथीलाई चाहिँ न्याय चाहियो भन्ने हो तिमीले आँखाले हत्या गरे है तिमीहरूले कानमा सुने मात्र मैले कति टाढा थियो तिमी त्यो झाडी कति टाढा थियो त्यहाँबाट 200 मिटर थियो सबै सुन्यो के भन्थ्यो भूपेन्द्रले बोल्दै सोध्यो के भन्दा कुल्ला हल्ला थियो मारे मारे अरू मान्छे आएको थियो कि त्यो बेलामा त्यो हान्दाखेरि अरू मान्छे त्यति पछि कि जस्तो जब अब त्यो करायो भन्ने कुरा आयो नि मान्छे कोही निस्के कि नै भइरहेको थियो त्यहाँ टो घरबाट यताउता कतिबाट खै म झाडीमा आफै बेहोस भइसक्यो भूपेन्द्र बडुवाल लम्कीचुवा नगरपालिका निवासीको चाहिँ टिकापुरमा चक्कु प्रहार गरेर हत्या भइसकेपछि हामी यो उसको वास्तविकता बुझ्नको लागि आएका छौं र जुन दिन घटना भएको थियो त्यो दिन चाहिँ सँगै उहाँ चाहिँ रहनुभएको थियो भन्ने कुरा चाहिँ हामी बुझ्नमा आएको छ खास के भएको थियो त्यो भनिदिनु न अलिकति भाइ कर्णल सिंह बिहान थियो मेरो भूपेन्द्र एकछिन त्यहाँ थियो आएर भइहाले पछि जिममा रहेछन् म फोटो खेल्दा आइसकेपछि मलाई जिममा आइजो भाइ भनेर बोलाएँ अनि म जिममा गएर भूपेन्द्रलाई लिएर आएँ अनि आफ्नो बाइक मैले घरमा राखेँ अनि भूपेन्द्रले अनि भूपेन्द्रको बाइकमा सिधै त्यो आस्थामा गयौँ हामी आस्थामा गएर खासहरू खायौँ भूपेन्द्र थिएनन् भूपेन्द्र एकचोटि गायब भयो अनि म खाजा खाइरहेको थिएँ खाजा खाइसकेँ एकाइस भूपेन्द्र आयो जाउँ मेरो घर खाना साना खान जाउँ भने मैले भूपेन्द्रको घर गएर खाना साना खायौँ दुईजनाले अनि त्यहाँ रेस्टुरेन्टमा पछाडि उता अर्को घरमा कटेजमा सुत्छु भनेर निस्क्यौँ अनि त्यहाँ हामी गएनौँ हामी सिधै अनि आस्थामै आयौँ आस्थामा आइसकेपछि कपिल दाईको फोन आयो कपिल दाईले यस्तो यस्तो म मलाई पुलिसले लोखटा छ मलाई बचाउन आएको भनेर बोलाएँ भूपेन्द्रलाई बोलायो अनि भूपेन्द्रले चौमिन भन्यो मैले दहीतिर अलिक कहाँ जाने भने हामी निस्क्यौँ त्यहाँपछि पेट्रोल छैन भनेर भन्यो भूपेन्द्रले त्यो कपिललाई पेट्रोल पेट्रोल हाल भनेर रहेछ अनि पेट्रोल अनि त्यो एउटा दाइसँग पैसा मागेर पेट्रोल हाले पेट्रोल हालेर अनि निस्क्यौँ हामी निस्किने बेला अनि तिमीले कति बजा थियो लगभग थियो तिम्रो हिँड्दाखेरि यहाँबाट लम्पियो टिकल जाँदाखेरि यस्तो छ सात बजा थियो होइन कपिलले कहीँ बोलाए पनि बल्ल टिकापुरसँगै तिमीजना गएको कपिलसँगै कसरी गएको कपिल त टिकापुरमा लुकेर बसेको थियो टिकापुरमा छु भनेर बचाउन आइज भने लम्पियो भनेर यस्तै खेतमा लुकेर बसेको छु मलाई बचाउन लिन आइज्यो भने पुलिसले लखटा भन्यो कि केटाहरूले लखटा भन्यो त्यो कर्णाली केटा ए कर्णाली केटाले मैले लखाएर जाउँ मलाई बचाउन हो भनेर तिमीहरूलाई भन्यो बचाउन अनि त्यसपछि मेरो टिकापुर सुरुमा कहाँ गयो त्यहाँ पुग्दाखेरि कहाँ पुग्यो कसरी भेट भयो कसरी कुरा भयो अनि त्यहाँपछि अनि बाटोमा अनि त्यो कपिल दाईले एउटा लोकेसन दियो नौलो रिसर्च भन्ने अनि त्यहाँपछि हामी त्यो अनि भूपेन्द्रले आफ्नो मनोज बट्ला भन्ने मामालाई फोन गरेँ टिकापुरको अनि त्यो मनोज मामाले अनि त्यो लोकेसन त कहीँ भेटाएन भान्जा भने अनि त्यहाँपछि अनि मैले दही नजाउँ यस्तो यस्तो रोकेर अझै दही नजाउँ भने कहाँनिर भन्यो तिमीले त्यहीँ यता बिच बाटोमा ए बिच बाटोमा भन्यो तिमीले भूपेन्द्रले के भन्यो त भूपेन्द्रले अन्त सोचे त्यो तेरो कुरा पनि सही हो जाउँ के भन्नु होटेललाई म सेभ गरिहाल्छु त्यहाँ
चिनेको मान्छे छन् भने अनि त्यहाँपछि हामी अझ गयौँ त्यहाँपछि अनि सिधै अनि त्यो दाइले लो यस्तै केराबारीतिर हो भन्यो शिव मन्दिरतिर हो भन्यो त्यो दाइले मनोज भन्नेले अनि मनोज भन्नेले भनिसकेपछि हामी अनि सिधै त्यो त्यो सिधै दुर्गोलीको बाटो आएर अनि दुर्गोलीको बाटो आएर अनि त्यो नाइटाबाट छिरेर जमरापुलबाट गएर अनि त्यो शिव मन्दिरको बाटोबाट छिरेर केराबारीतिर गयो केराबारीतिर गएर सोध्यौँ यता अर्को केराबारी पनि तपाईँ आयौँ सिधै जाँदाखेरि अनि अनि भेटाउँदै भेटाएन त्यो लोकेसनै भेटाएन लोकेसनमा भेटाउँदाखेरि अनि भूपेन दाईलाई कपिल दाईलाई कल गरेर भूपेन दाईले कपिल दाईलाई कल गरेर ल लास्टमा कहीँ भेटिन लाएन सिद्धार्थै आइजु भने सिद्धार्थ अगाडि आइजु भने सिद्धार्थ अगाडि आउँदाखेरि त्यो अगाडिको केराबारीमा पुरै केटाहरू जम्मा भएको थिएँ केटाहरू जम्मा भइसकेपछि अनि चिचिसा भन्ने टिका भएको केटाहरू जम्मा भइसकेको थिएँ अनि त्यो जम्मा भइसकेपछि अनि हामी हिँड्दै बाइक चलाउँदै थिएँ म अनि रोक गऱ्यो उताबाट एउटाले अनि मैले कुदाएँ झन् कुदाएर अनि कुदाएर भाग्दा गर्दा पछाडि लाग्न लाग्यो स्कुटीहरू स्कुटी अनि पछाडि बाइक आउँदै थियो स्कुटी पछाडि लाग्यो अनि पछाडि लागेपछि अनि त्यही त्यो बाटो नागरिकता बनाउनुबाट छिरेर हामी ठ्याक्क सिद्धार्थ होटल अगाडि त्यो साइडमा मामाघर थियो भूपेन दाईको अनि त्यहीँ हाल मामाघरमा हाल मेरो मामाघरमा रोक भने भूपेन दाईले अनि मैले त्यहीँ रोकेँ तिनीहरू ठ्याक्क आइहालेँ म गाडीबाट उत्रिँदै थिएँ भूपेन दाई गेटमा छिर्दै थिएँ अनि त्यो आयरन भन्नेले भूपेन दाईको टाउकोमा यस्तो समातिहाल्यो समातेर गेटभित्र छिराइहाल्यो छिराइसकेपछि अरू अरू आयो स्कुटीमा अरू मेरो मुखमा टर्च लगाएर कहाँ आउँछ भन्न लगाएँ मैले मामाघरमा भने अनि सब भूपेन दाई ठाउँ गइकेँ भित्र अनि म भागेँ अनि म भागेर अनि उता गाडीमा लुकेँ पछाडि अनि त्यहाँपछि भूपेन दाई कराउँदै थिएँ आफू होसमा भएन देख्यो भने त्यो हानेको देखेको थियो कि पछाडिबाट हान्यो भन्दै थियो तिमीले बाइक चलाएर थियो होइन पछाडि पसाएको थियो होइन त्यस्तो त्यस्तो भएन रोकिसकेपछि निस्किँदाखेरि भयो कपिल थिएन कपिल त थिएन आर्यनले कपिल त आफू लुगा थियो त्यहाँ हामीले त्यो लुगा पनि भेटायौँ आर्यनले हान्न लगाएको थियो यस्तो समातेर हान्न लागेको थियो अनि भित्र लगेको थियो उति लगाएको थिएँ अनि अरू त्यो स्कुटीमा अरू आइरहने चाहिँ मलाई सोधेको कहाँ होस् भन्नु अनि सोधेँ अनि मैले अनि मामा गर भने त्यहाँपछि अनि आर्यन भन्नेलाई चिने अनि त्यहाँपछि स्कुटीमा थिएँ टिका बोकेको थिएँ पछाडि को नवीन डरिङहरू पनि आउँदै थिए बाइकमा यति पाँच छवटा बाइक थिए स्कुटीहरू आउँदै थियो पछाडिबाट अनि म भागेर लुकिहालेँ मेरो होसुरी तपाईँ कति घन्टासम्म त लुक्यो भन्ने कुरा थियो नि म आधा घन्टा जति लुकेँ आधा घन्टा लुक्यो जति लुकेँ त्यसलाई पछि खोजेन अर्को केटा यता के भन्ने कुरा भयो गरेको खोजिरहेको थियो यता उता गइरहेको थियो बाइकहरू भेटाएको तिमीलाई हान्थ्यो होला नि मलाई पनि लाग्ने तिमीलाई भेटाएको तिमीलाई पनि हान्थ्यो होइन सुरुमा भूपेन दाई ठाउँ आँटा गयो कि तिनीहरूको उठेर बाइकबाट उठ्थ्यो म त उल्टो फर्किएको थिएँ हेलमेट खोल्दै थिएँ सिधै भूपेन दाई भित्र जान लगाइसकेको थिएँ कि भूपेन दाई भागेर घरतिर गयो त्यही घरमै उठ्थ्यौँ क्या हामी गेटभित्र छिर्दै थिएँ अनि त्यहाँ अनि आएर अनि त्यो चिरभित्र त्यो छिरे आले आले भन्ने के बोल्नु थियो त्यसलाई खुट्टाले घाँटीमा चेपेर माथिबाट हान्दै थियौँ यस्तरी हान्यौँ भन्ने कुरा झाडीमा सुनेको कस्तो के नै चिरभित्रको म बसेको बेला पनि लगेर जो लगाएको अरू अनि त्यो एउटा साई भन्ने थियो नि जो साई भन्ने त्यहाँ थियो कि थिएन के साई जयेन्द्र साई भन्ने तिमीहरू लम्कीबाट दुईजना मात्रै भयो होइन अनि उनीहरू सबै टिका उनीहरूको चाहिँ सबै ग्याङ थियो उनीहरू पुरै प्लान बनाएर बसेर हामी फेला पर्यो जस्तो थिएन मेरो त के भएको थिएन भूपेन दाईलाई कहाँ त्यो जुङ्गामा थुनेर एकचोटि गनसन देखाएर गएर गनसन देखाएर तिन नवीन डलर पेट्रोल
अनि यो सुन्नु न, यो ट्याटो स्याटो बनाउने कुरा भन्छ नि, यो के हो नानन्दो सरकार यताउता भन्ने, त्यो के हो खास? त्यो सरकार रोयल गेम के छ नन्दो स्क्वाड भनेको? त्यही तिनीहरूकै गेम हो, चिसाउनुको गेम हो सबै चिसा पनि. त्यो खास त्यो भूपिन्दरलाई त्यतिखेर भूपिन्द तिम्रो साथी पनि होइन, भूपिन्दरले केही भन्यो कि न त्यहाँ त्यो थुन्नु कारण के हो? त्यो झुनामा केही भन्यो भने थियो तिमीसँग कुरा गरेर नि? त्यो बेला त्यो थुन्नुको कारण हाम्रो गाउँमा आइज्यो भनेर हो, हाम्रो गाउँमा आइज भनेर होइन. हुन्छ यति नै लगाउन, अरू के बोल्नु? यो अरू के छ भन्ने? तिनीहरूलाई अब तिनीहरूलाई मार्ने पर्छ भन्ने, मारेको सट्टामा यो साथीलाई चाहिँ न्याय चाहियो भन्ने हो. तिमी आँखाले हत्या गरे है तिमीहरूले? कानमा सुने मात्र मैले. कति टाढा थियो तिमी त्यो झाडी, कति टाढा थियो त्यहाँबाट? 200 मिटर टाढा थियो होइन? सबै सुन्यो के भन्थ्यो भूपेन्द्रले? बोल्दै सोध्यो के भन्दा थियो, कुल्ला हल्ला थियो, मारे मारे. अरू मान्छे आएको थिएन त्यो बेलामा त्यो हान्दाखेरि? अरू मान्छे त्यति पछि कि जस्तो जब अब त्यो करायो भन्ने कुरा आयो नि, मान्छे कोही निस्के कि नै भइरहेको छ त्यहाँ टो घरबाट यताउता कतैबाट? खै म झाडीमा आफै बेहोस भइसकेँ, झाडीमा बेहोस भयो.